wah, wah. सिधा आएर काउन्टरमा आएर तपाईले बुक गर्न सक्नुहुन्छ र यहाँ कहाँ जानु भएको रे त अब कगरमा कटु अब दार्जिलिङ कालिम्पोङ कालिम्पोङ गयो है आज हामी कालिम्पोङ जाँदै छ हाम्रो दाजु हुनुहुन्छ है जोन दाजु हुनुहुन्छ उहाँसँग र आशा छ कि अब राम्रो राम्रो जग्गा हाम्रो जोन जाने मलाई घुमाउनुहुन्छ भनेर है तपाईँलाई पनि यो भिडियोमा म जहाँ पनि जान्छु सबै कुरो म देखाउने कोसिस गर्नेछु सिमानामा छु सिमानामा है होइन यस्तो राम्रो भ्यू देखिरहेको रहेछ अहिले एकदम दिन क्लियर भएकोले गर्दाखेरि आज हामी दिपङ्कर भाइ र म घुम्नु निक्लेको भन्नु पऱ्यो सानो समय पाएर है र चाहिँ आजको मौसम पनि एकदम दामी छ घाम लागिरहेको छ हिमालहरू देखिरहेको छ है ठन्डा ठन्डा छ चिसो पनि छ तर एकदम रमाइलो रमाइलो छ भोक लाग्यो एकदमै यहाँको लम्बो रेस्टुरेन्टको लप्चूको बेफ मोमो चाहिँ भयङ्कर फेमस छ त्यसले गर्दा नि कोलकाता से आए हैं एक्चुअली हम लोग यहाँ पे पहले त्रिवेणी कैंप आए थे काफ़ी अच्छा लगा वहाँ पे जाके अभी हम लोग दार्जिलिंग जा रहे हैं बहुत अच्छा व्यू है बहुत अच्छा लग रहा है यहाँ पे आके ये जो नज़ारा है मतलब बस आप वर्ड्स में एक्सप्लेन भी नहीं कर सकते और नीचे काफ़ी अच्छा है ना यहाँ से जो नीचे कैंप दिख रहा है वो कैंप मतलब वहाँ जाने से मतलब और वहाँ का वहाँ पे हम लोग नदी वहाँ नीचे में तीस्ता रिवर और वो कैंप घूम के आया है कल कैंप में एक नाइट स्टे किया आप लोग का और कैसा एक्सपीरियंस थोड़ा थोड़ा बोल ऐसे मॉर्निंग में तो यहाँ पे उतना ठंड नहीं लगता है काफ़ी गर्म है माहौल लेकिन रात के टाइम पे तो जो ठंड आता है मतलब आप रियल चिल फील करते हैं आप लोग वहाँ पे बुकिंग कैसे किया था मतलब वहाँ पे जो कैंप एक ऑर्गेनाइजर है टूर बिक्स एडवेंचर वही पूरा वहाँ पे ऑर्गेनाइज करते हैं मतलब इंक्लूडिंग बॉनफायर टेंट अरेंजमेंट एवरीथिंग स्लीपिंग अरेंजमेंट सब कुछ और एक वेबसाइट है etripto.com ठीक है थोड़ा हाई कर दीजिए थैंक यू यहाँको फेमस चटपटा खान्छ नेपाली डल्ली हालिदिन्छु नेपाली डल्ली एकदम नेपाली डल्ली हालेर चाहिँ चटपटा बनिँदैछ है तपाईँहरूले यहाँ आएर टेस्ट गरिदिनुहोस् चटपटा खाँदै यो भ्यूको मजा लिन सक्ने रहेछौँ हामीले यहाँ बसेर है तपाईँहरू आउनु सक्नुहुन्छ गाइज अहिले हामी कालिम्पोङ टिस्टा बजारमा छौँ हाम्रो राफ्टिङको चाहिँ तपाईँले यहाँ राफ्टिङको मजा लिनु सक्नुहुन्छ के कसो अब तपाईँहरूले के गर्नुपर्छ है त्यसको लागि चाहिँ उहाँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ है नमस्ते सबैलाई मेरो नाम राजु राई र आएर काउन्टरमा आएर तपाईँले बुक गर्न सक्नुहुन्छ र यहाँ चाहिँ हाम्रो दुईवटा सेक्सन हुन्छ एउटा सर्ट ट्रिप र एउटा लङ ट्रिपमा तपाईँको सर्ट ट्रिपमा तपाईँको 4000 पर बोट पर्छ तपाईँको पर पर्सन होइन जतिजना अब तपाईँको हुनुहुन्छ एकजना होस् दुईजना होस् तपाईँको पर बोट लाग्छ है सर्ट ट्रिपको लागि तपाईँको 4000 र तपाईँको लङ ट्रिप गर्नुभयो भने चाहिँ तपाईँको 5000 लाग्छ है तपाईँको सर्ट ट्रिपमा तपाईँले 4 किलोमिटर पर्नुहुँदैछ भने तपाईँले त्यही कुरा तपाईँले लङ ट्रिपमा गर्नुभयो भने तपाईँको 1000 एक्स्ट्रा भयो भने तपाईँको 3 किलोमिटर हुन्छ र टोटल तपाईँको 7 किलोमिटर हुन्छ लङ ट्रिपमा चाहिँ अहिले चाहिँ हामी कालिम्पोङ बजारमा 10 माइलपट्टि जाँदैछौँ हामी खाना खानुको लागि यहाँ बाइक रोकिरहेको छु मेरो बाइकमा छ अहिले चाहिँ खाना खाएर अहिले हामी समथारतर्फ लाग्न आँटेको खाना खायो अब समथार हिँड्नु आँटेको यो पुरानो पञ्चन खानाहरू कस्तो थियो एकदम राम्रो थियो 6 बजेदेखि हिँडेको र चाहिँ अब हाम्रो
अवश्य दिनेको र पनि हामी अन्तिम भन्दा पनि अब धेरै छ अझै एउटा डाडा काट्नु छ र चाहिँ यो जग्गा चाहिँ हामी अब जुन चाहिँ ठाउँमा जाँदै छौ अब यो जग्गालाई चाहिँ खानी भनेर चिनिँदो रहेछ र चाहिँ खानी बस्ती हो कालिम्पोङको एउटा सानो भाग हो र चाहिँ यो ठाउँमा चाहिँ हामी जाँदै छौ र हाम्रो भाइ बिहानदेखि बाइक चलाएको चलाएको छ सायद थाक्यो होला कि कसो ट्रिप चाहिँ मलाई यस्तो मन पर्यो हो मलाई अलिकति थाकेको महसुसै भएको छैन अब नयाँ जग्गा भएर पनि होला अब नयाँ बाटो हिँड्दैछु एकदम मजा लागिरहेछ मलाई थाकेको जस्तो चाहिँ अलिकति भएको छैन कालिम्पोङको रेली खोला खोला हामी पुलमा छौँ अब हामी चाहिँ यो उकालो चाहिँ होइन रहेछ यो हामी ओह्रालो जानुपर्ने रहेछ यहाँ अब यहाँबाट रेली खोलाबाट अझ दुई घन्टा लाग्ने रहेछ समतार आमामामा हत्तो हुने रहेछ रेली र काङकेबुङ जोड्ने ब्रिज रहेछ दामी रहेछ ब्रिज चाहिँ अलिकति मजाले भिजाउँछ यो डाँडा काटेर चाहिँ अर्को डाँडा जानु पर्ने हामी अहिले हामी यहाँ छौँ है अब हामी त्यहाँ पुग्नुपर्छ एकदम लामो बाटो छ हेर्नु यो डाँडामा पुगेर फेरि एकपल्ट तपाईँहरूलाई म जनाउनेछौँ है त्यहाँबाट चाहिँ कति टाढो हो भनेर देखाएको डाँडा चाहिँ हामी आइपुग्यौँ अहिले अब चाहिँ यहाँबाट झन्डै आधी घन्टा जस्तो लाग्ने रहेछ सन्थार पुग्नुको लागि यो जग्गा चाहिँ सिङ्जी डाँडामा आइपुग्यौँ हामी अब यहाँबाट चाहिँ कालेबुङको ओह्रालो हेलो गाइस यो समथारको देउराली भन्ने जग्गा रहेछ यस्तो दामी जग्गा अब क्या मन पर्यो मलाई त अहिले हामी समथारमा पुग्यौँ अब हाम्रो जनताको घरमा जानेछौँ है उहाँको घरमा गएर अब आज त त्यहीँ रात बास बस्ने हामी मासु बनाएको अनि जुन दाजु आउनु भएको छ अनि उहाँको लागि स्पेसली गोरुको मासु अनि तपाईँको लागि चाहिँ चिकनको चिकनको चाहिँ बनाइसके भने चाहिँ टेस्टी हुनेछ म त टेस्ट गर्नु सक्दिनँ मासु हाम्रो जनताको लागि म त खाँदिनँ मेरो उयो भएको त म त मजाले खान्थेँ होला हुँदैन र चिकन चाहिँ अब म खान्छु है थ्याङ्क यू भाइ जनता के भयो तिमीलाई के भयो तपाईँको के हो है आजको खानापिना पनि भयो हाम्रो मामाको घरमा र हाम्रो जनता त सुतिरहनु भएको छ अब चारखोल होमस्टे र यहाँ एक दुईवटा होमस्टेहरू रहेछ है म त्यहाँ तपाईँहरूलाई भिजिट गराउने छु यो भिडियोमा जान आँटेको छौँ र अब समथारबाट है यहाँबाट 20 मिनट र चाहिँ हामी एक चक्कर डुलेर आउने भन्ने चाहिँ सोचेको छौँ कहाँ कहाँ जाने आज हामी चारखोल जाने समथार बजार जाने अन्त समथारको तल काबी गाउँ जाने सोचेको छु हेलो गुड मर्निङ है सबैजनालाई र आज हामी समथारमा एउटा यस्तो जग्गा आइरहेको छु कि जहाँ चाहिँ लेक बनिँदै रहेछ है तपाईँले मेरो ब्यागमा हेर्नु सक्नुहुन्छ है मेरो यहाँ हिस्ट्री अलिकति हाम्रो दाजुहरू हुनुहुन्छ है जोन दाजु हुनुहुन्छ अन्त हाम्रो मामा हुनुहुन्छ उहाँले अलिकति तपाईँहरूलाई यस विषयमा जानकारी दिनेछ पोखरी थियो त्यसले गर्दाखेरि यहाँ पोखरीमा पनि कहाँबाट कहाँबाट दुईवटा अब सेता हात्ती आएर डुबेको यही पोखरीमा हामीले अब बाजे बराजुले भन्नमा जान्नमा आएको छ अब हाम्रो लेप्चाहरूको चाहिँ एउटा राजा जस्तो मान्छे अब थियो रहेछ त्यसले कारण यही मैदानमा यही घर छेउ छाउतिर यतै घर थियो होला र उसको चाहिँ आकस्मिक हत्या भएर त्यहाँबाट उसको फ्यामिली एउटा छोरी र उसको
मिसेस पनि यही पोखरीमा त्यो भएको सुसाइड गरेर मरेको हामीलाई बाजे बराजुले हामीलाई जनाएका छौँ र यसै मार्फत यहीबाट नै हाम्रो लेप्चा जातिहरूले तिन तुम्बे गर्छ मानेहरू रहेछ है हाम्रो लेप्चा दाजुभाइहरू जो बित्नु भयो है उनीहरूको नाममा चाहिँ यो बनाउनु भएको रहेछ अब हाम्रो यहाँ यता भनिनु यो चाहिँ जसमा कि अब यो मानी भन्छ आफन्तहरूलाई अब सम्झेर उनीहरूले यो एउटा धुप बाल्ने जग्गा बनाएको यो दाजु हुनुहुन्छ है जन दाजु हुनुहुन्छ र उहाँ चाहिँ एउटै अनुहार क्या तपाईँले छुटाउनु सक्नु हुँदैन होला है के चाहिँ डिफ्रेन्स लाग्यो मलाई भन्दाखेरि चाहिँ कोठी हिजो नै उहाँ आउनु भएको रहेछ है बाहिर कहाँ हुनुहुन्थ्यो भाइ तपाईँ दुबईमा दुबई हुनुहुन्थ्यो चिकनको चाहिँ अलिकति तपाईँले भने चिकन किन नखानु भएको तपाईँ होइन चिकन चाहिँ अब के हो भने दुबईमा चाहिँ होइन भेजिटेबल भन्दा सस्तो हो त्यही भएर अब घरमा पनि पिरालु बनाउनु पिरालु भने जस्तो नखाऊ चिकन रुममा पनि खाऊ नखाऊ चिकन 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 गर्दाखेरि जान्थ्यो होइन रुममा केटाहरू किन लाइन लाइन लाग्छ भन्थ्यो भर त ल्याउँथ्यो रुबा दिना डिनर चल्छ है बाहिरको दिराम चल्छ है हाम्रो डिनर चल्थ्यो होइन त्यति पोको पार्दै कागजमा लिएर आउँथ्यो के रहेछ भनेको राम्रो विचार गर्छ मर्चा क्या मर्चा चिराउँदो रहेछ नेपाल केटाहरूले हो त्यो पनि केमा भन्छ चङ्खो भएर एयरपोर्टमा पक्रिँदै त्यो चिउरासँग क्या हौ चिउरासँग मोलेर फिटर ल्याएको हुन्छ रुममा निफन्यो चिउरालाई साइड आइदियो हो यति साह्रो क्वालिटीको चामल पाउँछ है भाइ थाहा छ नि अब यस्तो चामल मैले म ठुलो कुरा गरेको होइन घरमा आउँदा चाहिँ कसै घरको फाइन चामल पनि खाँदाखेरि क्या त्यो खाँदा चाहिँ यस्तो देखेको मैले एक दुई दिन त खानु आँट्न आयो हो हुर्क्यो गेबुछुको दामसङ दालिङ किल्ला छ नि आज पनि जिन्दा छ के झुटो हामी चारकोल होमस्टे मा छौँ यसमा भित्र पस्दैछु है एकदम दामी रहेछ जग्गा है हेर्न सक्नुहुन्छ तपाईँहरू यसको बुकिङको के छ कसो छ म यसको बारेमा चाहिँ तपाईँहरूलाई म जानकारी दिन कोसिस गर्नेछु कसरी कति छ रेट रुमको पर हेड यसको जानकारी म तपाईँहरूलाई म दिने कोसिस गर्नेछु यो भिडियोमा यसको बुकिङ प्रोसेस चाहिँ के हो कति लाग्छ पर हेड यस्तो अलिकति जानकारी दिनुहोस् न यो चाहिँ तपाईँले अब बुकिङ चाहिँ अब अनलाइन तपाईँहरू कलकत्ताबाटै गर्न सक्नुहुन्छ अनलाइनमा अन्त यहाँको चाहिँ अब तपाईँहरूको रुमको यो पर्टेजहरूको छ 3500 छ अन्त यहाँ रुमको यो माथिबाट यो एनएक्स रुमहरूको छ तपाईँहरूको 1800 हो अन्त मूल रेट छ यो मूलको यसको 1300 रुपियाँ यसको वेबसाइट चाहिँ अफिसियल वेबसाइट चाहिँ कसरी बुकिङ गर्नुपर्छ हामीले यो अब तपाईँहरूले नेटमा गएर हेर्नुभयो भने चारको रुम पाइन्ट रिसोर्ट .com तपाईँको इन्डिभिजुअल आएर एकैचोटि आएर म बस्छु भनेर चाहिँ हुँदैन तपाईँहरूको पहिला नै प्रिबुक हुन्छ मतलब त्यस्तो चाहिँ हुँदैन तपाईँहरूले बुकिङ गर्नैपर्छ अनलाइन अनलाइन बुकिङ यो चाहिँ हाम्रो मेन्यू रहेछ है तपाईँले हेर्नु सक्नुहुन्छ हाम्रो भ्युअर्सहरूलाई म देखाउनु चाहन्छु कि खानाको चाहिँ यस्तो रेट रहेछ धन्यवाद है मतलब सिधै चाहिँ बुकिङ हुँदैन रहेछ यहाँ है हाम्रो दाजुले जति जानकारी दिनुभयो है यहाँ चाहिँ तपाईँहरूले बुकिङ गर्नुहुन्छ भने चाहिँ अनलाइन बुकिङ गर्नुपर्ने रहेछ चारकोल ब्लू पाइन रिट्रिट भन्ने एउटा वेबसाइट है गुगलमा तपाईँहरूले सर्च गर्नु सक्नुहुन्छ त्यहाँ गएर चाहिँ तपाईँहरूले आफै बुकिङ गर्नुपर्ने रहेछ यहाँ हुन्छ थ्याङ्क यू ल तपाईँको नाम अलिकति भन्ने रहेछ मलाई आनन्द गुरुङ हुन्छ थ्याङ्क यू लज अच्छा ग्रिन क्यानभस भन्ने एउटा लज रहेछ तपाईँहरू जग्गाको यसको पनि हामीले तपाईँलाई म रेटहरू के कस्तो लाग्छ है कसो लाग्छ म तपाईँलाई म देखाउनु कोसिस गर्नेछु यो चाहिँ चालु भएको छैन रहेछ अब चाहिँ चालु हुनु आँटेको भाइले हामीलाई रुम देखाउने छ है यसो हेर्दै जानुहोस् है म तपाईँलाई देखाउनेछु रुम चाहिँ कस्तो छ यहाँ भने यस्तो रहेछ रुम चाहिँ तपाईँको एकदम मजाको रहेछ डबल बेड हो दुईजना अच्छा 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 यस्तो यस्तो रहेछ यहाँनिर अब तिनजना यहाँ दुईजना माथि मुनि दुईजना एकजना है त्यो रेट बाटो गरौँ
আচ্ছা যদি কেউ যদি এসে যদি কিছু খাওয়া দাওয়া করতে চায় মানে পার্সোনাল হিসেবে যদি ম্যাগি ট্যাগি খেতে চায় তো এটা হচ্ছে কিচেন সাইট আচ্ছা भ्युजहरूलाई म यति जानकारी दिन चाहन्छु कि अब यो जुन चाहिँ रुम छ है हाम्रो भाइले भन्नुभएको चाहिँ यहाँनिर तिनजना आरामसे सुत्नु सक्ने रहेछ दुईवटामा दुईजना माथि सुत्नु सक्छ मुनि एकजना सुत्नु सक्ने रहेछ यहाँ यस्तो खालको सिस्टम रहेछ है एकजना तिनजना सुत्नु सक्छ इसका रेट क्या है भाई यहाँ पे रेट ए भी तो नया बिल्डिंग है ना इसलिए तो रेट तो फिक्स्ड नहीं है तभी रिजनेबल मतलब कितना हो सकता है इसका मतलब अभी तो तुम्हारा 1800-1500 रुपए अभी तो चल रहा है ये तो सस्ता ही होता है 1500-2800 मंथ ही हो जाता है इसलिए तो मैं अभी तक तो चालू तो नहीं हुआ ना इसलिए तो सस्ता होता है एकदम दामी जग्गा है हाम्रो दाजुसँग म तपाईँहरूसँग बात गराउनु कोसिस गर्नेछु यसको रुमको पनि तपाईँहरूलाई म जानकारी दिनेछु रुमको के कसो छ कस्टिङहरू है यो चाहिँ हामीले इको टुरिज्म टाइपले गरेको अब गाउँ गोबर गौमूत्रले हाम्रो घसाइ हुन्छ बाहिरबाट सब माटो हो यो हो भित्र चाहिँ इन्टेरियम हामीले डल्लै वुडनले गरेको छ अनि यसको एडभान्टेज चाहिँ के छ भने ठन्डामा गरम हुन्छ गरमको बेलामा ठन्डा हुन्छ त्यसले गर्दाखेरि यो गौमूत्रको भएकोले गर्दाखेरि अनि सिङ्गल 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 गरेर इको टुरिज्ममा यहाँबाट आरामले सनराइज देख्न सक्छ मर्निङ एकदम पर्फेक्ट यहाँबाट प्लेन्स त अब भुटानसम्म देख्छ यहाँबाट क्लियर भएको बेला अब 8 तारिक चाहिँ ओपनिङ भन्नुहुँदैछ उहाँहरूले हाम्रो भ्युअर्सहरूलाई अलिकति देखाइदिनुहोस् न हजुर मिरिकतिर चाहिँ कस्तो छ भन्दाखेरि पर हेडको तपाईँको जस्तै 1500-1600 रुपियाँ लिन्छ यहाँ चाहिँ हाम्रो अलिकति बेसी हो अलिकति बेसी होमस्टे रहेछ सामथारमा त्यो होमस्टेमा छु र यो होमस्टेको पनि हामी सानो एउटा जानकारी तपाईँहरूलाई दिने कोसिस गर्नेछु म यो समथार डाँडा गाउँ निवासी र यो चाहिँ हाम्रो होमस्टे होमस्टेको नाम चाहिँ अमिन हो यसको मतलब चाहिँ हिब्रू वर्ड भएकोले गर्दा बाइबलिक नेम हो त्यसले गर्दाखेरि अमिन भनेको चाहिँ पिपल अफ गोल र हाम्रो यो बुकिङ चाहिँ थ्रु एजेन्ट पनि हुन्छ हाम्रो डाइरेक्ट कन्ट्याक्ट डिटेल्स आफ्नो इमेल आइडी पनि छ त्यसको थ्रु पनि तपाईँहरूले गर्नुसक्छ र हाम्रो यो रेटहरू चाहिँ इन्क्लुडिङ फुड गरेर हाम्रो पर हेड चाहिँ 1600 छ फुडिङ चाहिँ यस्तो हो हाम्रो एउटा नर्मल मेन्यू छ बेलुका इभिनिङमा चाहिँ जस्तै करीसँग तपाईँलाई राइस र रोटी चापत्ती चाहिँ तपाईँलाई अप्सन हो र दिउँसो चाहिँ तपाईँलाई करी कुन चाहिँ एग करी या फिस करी दुईवटा अप्सन राखिदिन्छ र डिनरमा चाहिँ हाम्रो कम्पलसरी चिकन करी हो र त्यसमा तपाईँहरूले भेज खानुहुन्छ भने भेजमा पनि भेज आइटमहरू पनि तपाईँहरूले पाउनुहुन्छ हाम्रो मामा माइजूहरूकोमा आएको थियौँ है हाम्रो जनताको मामा माइजू हो मेरो मामा माइजू हो उहाँहरूकोमा आएको थियौँ मजा आयो माइजू है मामा भोलि त अब हामी जाँदैछौँ है फेरि पनि आउँछौँ हामी आइबस्नेछौँ तपाईँहरूको गाउँ मजा आयो तपाईँहरूले एकदम राम्रोसँगले गरिदिनु भयो एकदम खुसी लाग्यो है एक दिन बस्ने जग्गामा हामी दुई दिन बस्यौँ कस्तो मजा आयो होला मामाले धेरै जग्गाहरू घुमाउनु भयो है नानी बहिनीले रिल्स पनि बनाउँदो रहेछ पुरा मैले उसको हेरेँ इन्स्टाग्राममा पनि हो अनि समथार चाहिँ पुरै अब राम्रो अहिले चाहिँ दामी भएको छ तर समथारमा आइकन गिडब्लिङ पनि जानुहुन्छ घुम्नु अब लाभा गिडब्लिङतिर पनि घुम्नु जानु सक्नुहुन्छ समथारमै बसेर कति पनि टाइम लाग्दैन अनि चारखोल अनि थुप्रै जग्गा छ तपाईँहरूले देख्नुभयो होला आज
मामा चाहिँ बाँसुरी भनेपछि चाहिँ उहाँहरू मरिमिट्ने मान्छेहरू हो. उहाँहरूले चाहिँ धेरै यस्तो बाँसुरीहरू बजाइरहनु भएको थियो तर उहाँलाई चाहिँ कसैले चिनेको थिएन. तर आज तपाईँको यो भिडियो माध्यम म उहाँलाई चिनाउनु कोसिस गरिरहेको छु है. तपाईँले देख्दैछ तल है. तपाईँले देख्नु सक्नुहुँदैछ होला दामी रहेछ नि यो जग्गाहरू. आउनुहोस् घुम्नु. हाम्रो यस्तो दामी दामी जग्गाहरू छ हाम्रो पहाडमा. लु भन्दा मलाई चाहिँ यही जग्गामै बसिरहनु मन लाग्यो. हुन त अब आफ्नो घर जानै पर्छ. जग्गाको नाम के भन्नुभयो तपाईँले? पन्बु भन्छ. यो ड्यामबाट नै अब हामी निस्किँदैछौँ उता पारि जाँदैछौँ टिस्टा क्रस गरेर. दामी रहेछ जग्गा, एकदमै मन पऱ्यो.